अहिले जो मङ्पुमा हुनुहुन्छ है तपाईँहरूलाई सम्बर्धना पनि जनाउने काम भइरहेको छ। मङ्पु भने कि अब सिन्कुनाको कुरा आउँछ है। तपाईँहरूको पार्टीलाई जुन सिन्कुनावासीले तपाईँहरूलाई धेरै विश्वास गरेका थिए चुनाव अघि, सिन्कुनाको समस्याहरू तपाईँहरूले यसको प्रोसेसहरू गरिरहनु भएको थियो है। अहिलेसम्म सिन्कुनाको प्रोसेस कहाँसम्म पुगेको होला अलिक बताइदिनुहोस्। अब हेर्नुहोस्, हाम्रो यो तृणमूल पार्टीको फ्रन्टल अर्गनाइजेसनमा सिन्कोना प्लान्टर्स हेल्पर्स एसोसिएसन पनि छ, टिएमसीको उसमा ब्यानरमा, अनि वर्कर्स एसोसिएसन पनि छ। अनि अहिले आएर हालैमा हाम्रो सिन्कोना प्लान्टर्स एम्प्लोइज एसोसिएसन पनि हाम्रो पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसन भएर गएको छ, जसलाई चाहिँ भनिन्छ जो चाहिँ हुन्छ आइएनटिटियुसीको अन्डरमा हाम्रो अलरेडी रेजिस्टर्ड एउटा सङ्गठन हो। र हामीले गत वर्षदेखि नै हामीले 2020को नोभेम्बरदेखि नै हामीले यहाँ सिन्कोना प्लान्टेसन हुन त म जब एमएलए थिएँ त्यति बेलादेखिको नै म खरसाङ कन्स्टिट्युएन्सीको एमएलए हुँदाखेरि मलाई सम्पूर्ण यो सिन्कोना को धेरै समस्याहरू थियो। त्यो समस्याहरू विषयमा म अवगत नै थिएँ। र जब म यो पार्टीको टिएमसी पार्टीमा आए पश्चात हाम्रो पार्टीको फ्रन्टल अर्गनाइजेसन चाहिँ त्यहाँ यो सिन्कोना प्लान्टेसन हो। र यसको विषयमा हामीले विशेष गरेर जिटिएका सिन्कोना प्लान्टेसनका डाइरेक्टर्सलाई पनि हामीले 2-3 चोटि हामीले मेमोरेन्डम एउटा डेपुटेसन गऱ्यौँ। त्यसको बादमा हाम्रो प्रिन्सिपल सेक्रेटरीसँग पनि उहाँहरूसँग पनि हामी कुरा गऱ्यौँ, अनि पत्रचार पनि गऱ्यौँ। अनि हाम्रो पत्रचारहरू चाहिँ हामीले गएर सिन्कोना प्लान्टेसन चाहिँ एउटा हिल एफेयर्स डिपार्टमेन्टसँग सम्बन्धित भएकोले गर्दाखेरि हामी हिल एफेयर्सको एडिसनल सेक्रेटरी एडिसनल चिफ सेक्रेटरीसँग पनि हामी उहाँसँग भेटघाट गरेर अवगत गऱ्यौँ। डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीसँग पनि हामीले उहाँ बुझाएको छौँ। र धेरै हाम्रो प्रोसेसहरू अहिले फाइनेन्समा पुगेको छ। र यो जुन चाहिँ हेल्पर्सहरूको जुन चाहिँ छ उनीहरूको केसहरू अहिले गएर फाइनेन्समा पुगेको छ। अब आउँदो दिनमा हामी फेरि पनि हामी गएर सरकार हाम्रै हो, हामी सरकारलाई बुझाउँछौँ। अहिलेसम्म हामीले कुनै मन्त्रीकोमा गएको छैनौँ, हामीले प्रशासनिक वेमा हामी काम गर्दैछौँ। र आउँदो दिनमा मैले सोचेको थिएँ भोलि हाम्रो मुख्यमन्त्री आउँछिन् भनेर, तर उहाँको प्रोग्राम क्यान्सल भएकोले गर्दा, नत्र भने म यो सिन्कोनाको हाम्रो समस्या विषय उहाँलाई एउटा अवगत गराउने मैले सम्झेको थिएँ। तर अब अभाग्यवश हाम्रो बङ्गालमा एउटा फेरि पनि एउटा उपचुनावको नोटिफिकेसन भएकोले गर्दा चुनाव आचार संहिताले गर्दाखेरि उहाँको प्रोग्राम 5 दिने भ्रमण नर्थ बेङ्गलमाथिको 5 दिने भ्रमण चाहिँ रद्द गरिएको छ। र आउँदो दिनमा हामी सङ्गठन बलियो छ। हाम्रो सिन्कोना प्लान्टेसन युनियन एकदमै बलियो छ, स्ट्रङ छौँ हामी। अहिले पाहाडमा भनौँ भने यो मङ्पु 5वटा डिभिजन छ होइन, 5वटा डिभिजनमा नै हामी एकदमै हाम्रो सङ्गठन बलियो छ। र हाम्रो पार्टीको सरकार छ। र हामी यसको हाम्रो सिन्कोनावासीको निम्ति अब धेरै समस्या छ, धेरै समस्या छ। ती समस्याहरूलाई चाहिँ हामी 1 by 1 गरेर हामीले सरकार समक्ष हामी पुर्याएर हाम्रो कन्सर्न मिनिस्टर हाम्रो राज्यकी मुख्यमन्त्रीलाई पनि अवगत गराउनेछौँ। सिन्कोनावासीले चाहिँ भनेपछि है टिएमसी पार्टीलाई यो सिन्कोनाको समस्या समाधान गराउनमा चाहिँ कति विश्वास गर्नु सकिन्छ? अब हेर्नुहोस्, त्यो यो त एउटा तपाईँले अब मान्छेको सोचाइ विचार म्यान टु म्यान भ्यारी हुन्छ। र हामीले जनाइदिएको छौँ हाम्रो सङ्गठनमा हाम्रो जो जति पनि नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले आफ्नो समयमा नै हाम्रो युनियनका जति पनि सदस्यहरू छ हाम्रो उहाँहरू पनि सदस्यता पनि उहाँहरूले हासिल गरेछन्। उहाँहरूलाई प्रत्येकलाई नै हामीले जनाउने काम गरेका छौँ। अनि उहाँहरूको तर्फबाट प्रत्येक आफ्नो घर परिवारलाई उहाँहरूले बुझाउने कामहरू भइ नै रहेको छ। म्याम, यो जुन जिटिए भ्रष्टाचारको कुरा है अघि तपाईँले सम्भाषणमा राख्दै गरेको हामीले सुनेको थियौँ बाहिरबाट है। हेर्नुहोस्, भ्रष्टाचार भ्रष्टाचार भन्नुको मतलब यो होइन कि अब जिटिएमा ममता ब्यानर्जीले धेरै नै पैसा दिएको, 2017 अघि पनि धेरै पैसा करोडौँ पैसा दिएको हो। तर एउटा सरकारी तौरमा एउटा अडिटहरू हुने गर्छ। र यो 1700 करोड पनि जुन चाहिँ अब उहाँकै जो एक्स
चेयरम्यान हुनुहुन्छ, उहाँले नै एकदम खुलेआममा बताएपछि त म पनि यसलाई त हो नै न भ्रष्टाचार निश्चय भएको होला, किनभने हामी त थियौँ न। तर उहाँले जब आरोप लगाउँदैछ भने यो कुरा सत्य होला र त्यस कारण हामी पनि उहाँको पक्षलाई चाहिँ सपोर्ट गरेर चाहिँ यसको अडिट हुनुपर्छ, खालि लेखापढीमा मात्रै होइन तर फिजिकली भेरिफिकेसन, फिजिकली अडिट हुनुपर्छ। त्यो फिजिकली अडिटमा पनि खालि बाटो हेरेर होइन, एकदम टेक्निकल जो चाहिँ एकदम जसले चाहिँ यो जान्दछ कामको काम कारबाहीको भेरिफिकेसन निकाल्नु सक्छ, त्यस्तो अडिट चाहिँ त्यहाँनिर भेरिफिकेसन चाहिँ फिजिकल हुनुपर्छ। एउटा बाटोघाटोको दुरावस्था तपाईँलाई थाहा छ त, 1 महिनामा एकदम डाङडुङ भएर बित्केको धेरै जग्गा छ, प्रमाण धेरै दिनु सक्छु। आज सोसियल मिडियाको माध्यमद्वारा हेर्नुहोस् त, गोरुबथानको कुन चाहिँ त्यो आलेटार कता भनेमा त्यहाँ खतम भएको छ। त्यस्तै गरेर अरू पनि छ, धेरै जग्गा छ र यो कुरा चाहिँ हाम्रो पार्टीको तर्फबाट हामीले हाम्रो जिटिएका अहिले जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ सिपिएस, उहाँलाई पनि हामी जनाउने छौँ। हाम्रो पार्टीको पक्षबाट हामी पाहाडको हितको लागि काम गर्छौँ, मानिसको लागि काम गर्छौँ। एउटा ट्रेन्डिङ कुरा अहिले छ नि, जुन त्रिपक्षीय वार्ता है केन्द्रले बोलाउँछ भन्ने वार्ता कुरा छ है, अहिले पाहाडकै त्यही छ एउटा ट्रेन्डिङ कुरा। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, अब यो कुरा त यो जुन चाहिँ विषयवस्तु छ है, यो विषयवस्तु एउटा म जान्दिनँ, अब प्रशासनिक एडमिनिस्ट्रेटिभ विषयवस्तु हो कि या पोलिटिकल विषयवस्तु हो त्यो म जान्दिनँ है। अब मसँग त यो सब कुराहरू भएको छैन। तर अब यो जुन जति पनि ट्राइपार्टिक चाहिँ अब के को लागि गर्ने, कसले चाहिँ माग्दैछ के चिजको लागि, त्यो खुलस्त छैन र अब यो कुराको त म सठिक केही भन्न सक्दिनँ अनि म टिका टिप्पणी गर्न पनि चाहदिनँ। थ्याङ्क यू सो मच। ओके।